बारादशे गाउँपालिका एक भागुडुब्बा निवासी भद्रसिंह राजवंशीलाई हात हतियार सहित भारतबाट आएका डाका समूहले हत्या गर्दै घरमा भएको सबै जायजेथो डकैती गरी लगे। कचन कबल गाउँपालिका एक कुटी बजारमा सुन पसल गर्दै आएका सुनारेको पनि भारतीय डाका समूहले घरैमा आगो लगाएर चारजनाको परिवारको हत्या गरे। त्यस्तै कचना कबल गाउँपालिका निवासी भूमि राजवंशीको घरमा हात हतियार सहित डकैतीका लागि आएका तीनजना डाका भने गाउँको प्रतिकारमा मारिए। दक्षिणी झापाको सीमावर्ती क्षेत्रमा 2059 सालदेखि 2062 सालसम्म घटेका यी प्रतिनिधि घटना मात्र हुन्। यस्ता अनेकै घटनामा भारतीय डाका समूहको आक्रमणमा परि धेरै नेपालीले अकालमा ज्यान गुमाएका छन् भने दिन दहाडै गरगहना सहित लाखौं रुपियाँ लुटपाट गर्दा एक दशक अघिसम्म सीमावर्ती क्षेत्रका नागरिकले त्रासदीपूर्ण वातावरणमा जीवन निर्वाह गर्नुपर्ने बाध्यता थियो। 2062-63 को जनआन्दोलनपछि मुलुकमा शान्ति स्थापना भएसँगै सीमा क्षेत्रका नागरिकले पनि शान्तिको महसुस गरेका छन्। अझ मुलुक संघीयतामा गएसँगै स्थानीय तहको सरकार गठन भएसँगै सीमा क्षेत्रका नागरिकहरूले आफूहरू पूर्ण रूपमा सुरक्षित भएको महसुस गरेका छन्। एक रिपोर्ट। बारादशी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष शम्भु सिंह राजवंशीको पहलमा अहिले आफ्नै वडामा सशस्त्र प्रहरी बलको बेस क्याम्प स्थापना गरिएको छ, जहाँ सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा एक पल्टन सशस्त्र प्रहरी अहिले तैनात छन्। भारतीय डाका समूहको आक्रमणमा परि आफ्ना श्रीमान भद्रसिंह राजवंशीले ज्यान गुमाएपछि सशस्त्र प्रहरीको बेस क्याम्प स्थापनाका लागि सुशीला राजवंशीले निशुल्क 5 कट्ठा जमिन प्रदान गरेसँगै घेरावारीमा सशस्त्र प्रहरी बल नेपालको बीओपी स्थापना भएको हो। राजवंशीले नै बाटो निर्माणका लागि अरू 3 कट्ठा जमिन प्रदान गरेपछि वडा कार्यालयको अगुवाईमा 10 कट्ठा जमिनको व्यवस्थापन गर्दै भागुडुब्बामा सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएको छ। 2062-63 सालमा यस क्षेत्र जुन तपाईँले देखिरहनु भएको छ, यो क्षेत्रमा यो बारदासी अहिलेको 1 नम्बर पर्छ। यो क्षेत्रमा तपाईँको प्राय जसो दिउँसै नै डकैती चोरीहरू हुने, दिउँसै नै आफ्ना गाईबस्तुहरू लगेर चोरले लाने अनि पारीबाट फेरि त्यही गाईबस्तुहरू हामीले किनेर ल्याउनु पर्ने अवस्था थियो। अनि यो 62-63 सालको यो जनयुद्धको समयमा यहाँ म्याक्सिमम् तपाईँको मान्छेहरूको असह्य थियो कि, यहाँ तपाईँको रात पऱ्यो कि कुन बेला कसो घरमा डाका आउने हो यो ठेगान हुँदैन थियो। त्यतिखेर यहाँका जनताले सुरक्षाको महसुस गर्न पाएका थिएन। हामीले देखिरहेको छौँ यो भवन जुन अहिले बनिरहेका छन् स्वर्गीय भद्रसिंह राजवंशीका श्रीमती आमा सुशील राजवंशीले यो जग्गा दिनुभएको थियो, किनभने उहाँको घरमा 62-63 सालमा डकैती लाग्यो। त्यो डकैतीले गर्दाखेरि डाकाले तपाईँको त्यो भाला र त्यो बमहरूले हानेर भद्रसिंह राजवंशीजीको अङ्गमा चोट परेर त्यस पछाडि केही दिन पछाडि उहाँको निधन भएको अवस्था थियो। यो दर्दनाक घटना थियो। त्यस पछाडि यहाँका जनताहरूले रातभरि सुत्न पाएन। म स्वयं पनि यस क्षेत्रको सुरक्षाको लागि हामी युवाहरू लागेर रात पऱ्यो कि भालाहरू बोकेर आफ्ना यो स्थानीय तहको हतियारहरू बोकेर रातभरि डाका रुङ्नतर्फ लाग्थ्यौँ हामी। यसरी लगभग लगभग 3 वर्षसम्म यो कार्य हामीले गरेका छौँ। गाउँमै सशस्त्र प्रहरीको बेस क्याम्प स्थापना भएपछि आफूहरूको जीवनयापनमा समेत सहज भएको र समाजमा शान्ति स्थापना भएको स्थानीयवासीको भनाइ छ। चोरी हुन्थ्यो, डकैत पनि हुन्थ्यो, साँझको बेला आइपुग्थ्यो डाकाहरू, त्यस्तो हो हल्ला चाहिँ भइरहन्थ्यो प्राय जस्तो। अहिले त्यस्तो छैन, पहिलाभन्दा धेरै नै शान्ति छ वातावरण। अब यो स्थानीय चुनाव आइसक्यो, स्थानीय चुनाव आइसकेर हामीले स्थानीय सरकार पायौँ एकजना रूपमा। जब हामी वडाध्यक्षको रूपमा शम्भुसिंह राजवंशीलाई यो ठाउँमा हामीले एक नम्बरमा पायौँ र विकासमा, विकास निर्माणमा हरेक कुरामा एकदम तीव्र गतिमा फड्को मारेको हामी अनुभव गरिरहेका छौँ। यहाँसम्म हो कि हिजोका दिनमा हामी यो ठाउँमा अति पीडित तरिकाले जीवनयापन गर्ने बाध्य जीवनशैलीहरू थियो, जसका लागि हामीले बाटोघाटो एकदम कठिनाइ थियो। शान्ति सुरक्षाको लागि शान्ति सुरक्षा निकायहरू थिएन, जहाँ हामीले अब नयाँ भर्खरै उद्घाटन भएको बिओपी क्याम्प भागुडुबाले गर्दाखेरि हामीलाई धेरै सुरक्षाको अनुभूति भइरहेछ। त्यसै गरी बारदर्शी एकमा हामीले योसम्म असन्तुष्ट रूपमा रहेको विकासका कार्यहरूमा, जस्तै सिँचाइको व्यवस्था जुन थिएन, त्यो सिँचाइको व्यवस्था अब प्रत्येक खेतहरूमा बाटोको व्यवस्था सुविधा दिएर खेतमा ट्र्याक्टरहरू हाल्न
सक्ने गरी बाटोहरू बनाइदिनु भएको छ। त्यसै गरी बारदासी एकलाई देशकै राष्ट्रकै एउटा नमुना वडा बनाउनुको लागि उहाँले हामीलाई सिमसार क्षेत्रको लागि सरकारबाट रकमहरू विनियोजित गरिदिनु भएको छ। जसरी हाम्रो लक्ष्मीथान मन्दिरलाई पर्यटकीय ठाउँ बनाउनुको लागि उहाँले धेरै बजेट विनियोजित गरिदिनु भएको छ। र साधुप्रति सिमसार क्षेत्र विकासको लागि उहाँले पनि पहल गरिदिनु भएको छ। त्यो अब तत्काल काम सुरु हुने तयारीमा छ। भारतीय डाका समूहको आक्रमणमा परि आफ्ना पतिले अकालमा ज्यान गुमाउनु परेको र भएको धन सम्पत्ति समेत डाकाले लुटेर लगेको बताउँदै गाउँ समाजको सुरक्षाका लागि आफूले प्रहरी चौकी निर्माणका लागि निशुल्क जमिन प्रदान गरेको जग्गादाता सुशीलाको भनाइ छ। उसलाई भेट्दा त के गर्थ्यो कि मार्थ्यो थाहा थिएन। सुरक्षाको लागि गाउँ समाजको सबैजनाको सबै समाजको आफ्नोको लागि होइन सबैजनाको समाजको लागि सुरक्षा होस् शान्ति रहोस्। भागुडुब्बामा सशस्त्र प्रहरी बलको बेस क्याम्प स्थापना सँगै प्रहरीले अहिले गाउँको सुरक्षा सँगै सीमाको समेत सुरक्षा गरिरहेको छ। हाम्रो कार्यक्षेत्र सर यो हामीले जम्मा 19 पिलर हेर्छौँ। यो 26 नम्बरदेखिको 29 नम्बरसम्म बर्डर इलाकामा र हामीले विशेष गरी यो गाउँपालिका बारादशी गाउँपालिका पतिको स्मृतिमा समाजसेवी राजवंशीले सशस्त्र प्रहरीका लागि निशुल्क जमिन प्रदान गरेपछि 1 नम्बर प्रदेश सरकारको आर्थिक सहयोगमा 1,59,00,000 रुपियाँको लागतमा भवन समेत निर्माण गरिएको छ। 1 नम्बर प्रदेश सरकारकै सहयोगमा भागुडुब्बा सहित पृथ्वीनगर घेरावारी टागनडुब्बा र कुञ्जीबारीमा समेत सशस्त्र प्रहरीको बिओपी स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर गणका सशस्त्र प्रहरी उपरीक्षक रमेश कुमार थक्सुले जानकारी दिनुभयो। 6,71,00,000 रुपियाँको लागतमा अहिले झापाका सीमावर्ती 5 स्थानमा बोर्डर आउटपोस्ट स्थापना गरिएसँगै स्थानीयवासीले शान्ति सुरक्षाको प्रत्याभूति गरेको पाउन सकिन्छ। एरिना टेलिभिजनका लागि झापा बिर्तामोटबाट सुरेन्द्र भण्डारीद्वारा तयार पारिएको एक रिपोर्ट।